आजको क्लास चाहिँ हामी के गर्छौं त यसमा भन्दा किङडम प्रोटिस्टाको बारेमा कुरा गर्छौं है। किङडम प्रोटिस्टामा कस्तो टाइपको एनिमलहरू कस्तो टाइपको अर्गानिजमहरूलाई भनौं न हैन एनिमल भन्दा पनि कस्तो टाइपको अर्गानिजमलाई राखिन्छ भन्ने कुरा पहिला है यो चाहिँ डिस्कस गरौं। त्यसपछि हामी यो किङडम प्रोटिस्टामा एउटा टपिकको बारेमा कुरा गर्छौं। त्यो टपिक भनेको आजको लागि हाम्रो के हो त प्यारामेसियम कौडाटम है। प्यारामेसियम कौडाटम भनेको के हो, किन यसको नाम प्यारामेसियम कौडाटम रह्यो हैन, यसको फिचर्सहरू के छन् भनेर त्यो फिचर्सको बारेमा चाहिँ हामी त्यसपछि चाहिँ डिस्कस गर्छौं। सो सबैभन्दा पहिला किङडम प्रोटिस्टाको बारेमा कुरा गरौँ है। किङडम प्रोटिस्टाको बारेमा कुरा गर्नु पर्दा है म यहाँ व्हाइट बोर्ड शेयर गर्छु तिमीहरूलाई। जुन मैले लेक्चरमा पनि भनेको थिए 5 वटा किङडम भनेर भनेको थिए हैन। देयर आर 5 kingdoms according to R.H. Whitaker हैन। यसको बारेमा हामीले कुरा गरेको थियौं नि है। R.H. Whitaker को अनुसारले टोटल कतिवटा किङडम रहेछ त भन्दाखेरि 5 वटा किङडम रहेछ। यो हामीले कुरा गरेको थियौं। के हुन् त ती 5 वटा किङडम भन्दा सबैभन्दा पहिला किङडम मोनेरा, किङडम भनेर लेख्न नछुटाउनु। त्यसपछिको सेकेन्डमा आउँछ किङडम प्रोटिस्टा, किनकि आज हामीले प्रोटिस्टा सुरु गर्दैछौं त्यही भएर यसको बारेमा हल्का बिफोर वी बिगिन थोरै आइडिया दिन जरुरी छ। थर्डमा चाहिँ किङडम माइकोटा, जसलाई हामी के पनि भन्छौं त भन्दाखेरि फंगी भनेर नि भन्छौं है। नेपालीमा अझ फन्जाई पनि भनेर भन्छन् माइकोटा। त्यसपछि है किङडम प्लान्टी, सर प्लान्ट हो कि प्लान्टी हो भनेर भन्ला हो है। किङडमको केसमा प्लान्ट भनेर लेखिदैन, किङडमको केसमा चाहिँ प्लान्टी भनेरै लेखिन्छ। त्यस्तै एनिमल हो कि एनिमलिया हो सर भनेर तिमीहरूले सोध्ला हो। एनिमल भनेर पनि केसमा के लेखिन्छ त एनिमलिया भनेर लेखिन्छ। सो किङडम प्लान्टी र किङडम एनिमलिया। यसमा कस्ता कस्ता टाइपका अर्गानिजमहरू पर्छन् भनेर सरसर्ती हामी डिस्कस गरौँ। 10 मिनेट हाम्रो अलरेडी गइसकेको छ अगाडि, बचेको टाइममा हामीले पढ्न छ है। भनेपछि अब किङडम मोनेरामा कस्तो टाइपको अर्गानिजम युज हुन्छ त, कस्तो टाइपको अर्गानिजमलाई प्लेस गरिन्छ त युज भन्दा पनि हैन। यसमा प्लेस गरिन्छ युनिसेलुलर प्रोक्यारियोटिक, unicellular and prokaryotic organisms है, and prokaryotic organisms भनेर भनौं है त। अब युनिसेलुलर भनेको त बुझ्छौ, जसको बडी एउटा मात्रै सेल मिलेर बनेको हुन्छ त्यसलाई हामी युनिसेलुलर भनेर भन्छौं। अनि प्रोक्यारियोटिक भनेको कस्तो त है। प्रोक्यारियोटिक भनेको कस्तो त भन्दा लास्ट टाइम मैले खासै यसको बारेमा डिस्कस गरेको थिइन। अब आज चाहिँ हामी डिस्कस गरौँ। प्रोक्यारियोटिक भन्दा सपोज यो कुनै पनि अर्गानिजमको ज्यानमा भएको यो न्यूक्लियस हो है। यो चाहिँ न्यूक्लियस हो अरे, बाहिर सेल हुन्छ हैन, सेलको भित्र चाहिँ न्यूक्लियस हुन्छ। यसरी कुरा बुझौं। अनि न्यूक्लियसको भित्र चाहिँ के हुन्छ त भन्दाखेरि न्यूक्लियसको भित्र अब न्यूक्लियोलस भनेर हुन्छ है। सपोज यो चाहिँ न्यूक्लियोलस हो, जस्तै सेलको भित्र न्यूक्लियस भए जस्तै न्यूक्लियसको भित्र न्यूक्लियोलस भनेर हुन्छ है, न्यूक्लियोलस। अनि यसभित्र लिक्विडहरू पनि हुन्छन् हेर त, टन्नै लिक्विडहरू हुन्छन्। त्यो लिक्विडलाई हामी के भन्छौं त भन्दाखेरि न्यूक्लियोप्लाज्म भनेर भन्छौं। अनि बाहिरको लेयरलाई चाहिँ हामी के भन्छौं न्यूक्लियर मेम्ब्रेन भनेर भन्छौं। ल यसको बारेमा पनि म यहाँ लेबलिङ गरिदिन्छु है। बाहिरको सबैभन्दा बाहिरकोलाई हामी के भन्छौं अरे न्यूक्लियर मेम्ब्रेन भनेर भन्छौं, सबभन्दा बाहिरको। कति यहाँ रक है, व्हाइट बोर्ड शेयर गर्दै थिए कता गयो, अनि आइसक्यो ल है। यसलाई हामी न्यूक्लियर मेम्ब्रेन भनेर भन्यौ हेर त। ओके, अनि न्यूक्लियर मेम्ब्रेन भनेको के रहेछ त, सबभन्दा बाहिरको न्यूक्लियसको लेयरलाई हामी न्यूक्लियर मेम्ब्रेन भनेर भन्दो रहेछौं है। यसको भित्र के हुँदो रहेछ त भन्दाखेरि जस्तो सेलको भित्र साइटोप्लाज्म भनेर भने जस्तै न्यूक्लियस भित्र के हुन्छ त भन्दा न्यूक्लियोप्लाज्म भनेर भन्छौं है। न्यूक्लियोप्लाज्म भनेको के त भन्दा न्यूक्लियसको भित्र भएको भिस्कस लिक्विड है, जति पनि फ्लुइडहरू छ नि
त्यो फ्लुइडहरूलाई हामी के भन्छौँ त न्युक्लियोप्लाज्म भनेर भन्छौँ। यसैको भित्र क्रोमोजोमहरू हुन्छन्, एक्स सेप स्ट्रक्चरका क्रोमोजोमहरू। क्रोमोजोमको बारेमा हल्का कुरा नगरिहालौँ, मैले तीनवटा कुराहरू भन्न खोजेँ तिमीहरूलाई। अनि भित्रको यो स्ट्रक्चरलाई चाहिँ हामी के भन्छौँ न्युक्लियोलस भनेर भन्छौँ है। न्युक्लियोलस, यो तीनवटा कुराहरू मेनली अहिले याद गर। न्युक्लियर मेम्ब्रेन याद गर, न्युक्लियोप्लाज्म याद गर, अनि न्युक्लियोलस याद गर। यति याद गरिसकेपछि अब म आउँछु कतातिर त भन्दाखेरि प्रोक्यारियोटिक अर्गानिजमतिर। अब बल्ल सुरु गरौँ। प्रोक्यारियोटिक अर्गानिजम भनेको कस्तो त भन्दा यदि कुनै पनि अर्गानिजमको न्युक्लियसमा न्युक्लियर मेम्ब्रेन पाइँदैन, न्युक्लियर मेम्ब्रेन पाउँदैन, अनि न्युक्लियोलस पाउँदैन, यो दुईवटा कुरा ल्याकिङ छ है। कुनै पनि अर्गानिजमको न्युक्लियसमा यो दुईवटा कुरा ल्याकिङ छ भने त्यस्तो न्युक्लियसलाई हामी भन्छौँ के त भन्दाखेरि प्रिमिटिभ न्युक्लियस है। त्यस्तो न्युक्लियसलाई हामी भन्छौँ प्रिमिटिभ न्युक्लियस। त्यसलाई हामी भन्यौँ प्रिमिटिभ न्युक्लियस है। प्रिमिटिभ भनेको एकदमै सिम्पल के अन्डर डेभलप्ड होइन, त्यस्तो टाइपको न्युक्लियस भयो। अनि ह्याभिङ प्रिमिटिभ न्युक्लियस, यस्तो प्रिमिटिभ न्युक्लियस भएको अर्गानिजमलाई चाहिँ हामी के भन्छौँ त प्रोक्यारियोटिक अर्गानिजम भनेर भन्छौँ है। क्लियर छ? यसलाई हामी के भन्दो रहेछौँ त प्रोक्यारियोटिक अर्गानिजम भन्दो रहेछौँ। अब कतातिर आउँ त प्रोटिस्टातिर आउँ है। रोक अब यहाँ प्रोटिस्टातिर आउँ है त। प्रोटिस्टाको केसमा चाहिँ कस्तो अर्गानिजम त भन्दा युनिसेलुलर पनि नै हुन्छ होइन, हुने के हो त युनिसेलुलर नै हो, एन्ड युक्यारियोटिक भनेर भन्छौँ यहाँ। युक्यारियोटिक अर्गानिजम है, युनिसेलुलर एन्ड युक्यारियोटिक अर्गानिजम। अब युनिसेलुलरको कन्सेप्ट त यहाँ पनि क्लियर नै छ तिमीहरूलाई होइन। युक्यारियोटिक भनेको कस्तो त भन्दा जस्तो ह्याभिङ ट्रु न्युक्लियस है। यहाँ जुन मैले प्रिमिटिभ न्युक्लियस भनेर भनेको थिएँ नि तिमीहरूलाई, प्रिमिटिभ न्युक्लियस नभइकन कस्तो न्युक्लियस हुने त ट्रु न्युक्लियस हुने हेर त, ट्रु न्युक्लियस हुने, त्यस्तोलाई हामी के भन्छौँ युक्यारियोटिक भनेर भन्छौँ। अब ट्रु न्युक्लियस भनेको कस्तो त, केलाई भन्ने ट्रु न्युक्लियस, यो सबै पाउनेलाई चाहिँ हामी के भन्छौँ त ट्रु न्युक्लियस भनेर भन्छौँ। हेर त के सबै भनेको न्युक्लियर मेम्ब्रेन पनि पाउँछ, न्युक्लियोप्लाज्म पनि पाउँछ, अनि न्युक्लियोलस पनि पाउँछ। यो तीनवटै कुरा पाउँछ भने यस्तो टाइपको न्युक्लियसलाई हामी भन्छौँ ट्रु न्युक्लियस। र ट्रु न्युक्लियस जुन अर्गानिजममा पाउँछ त्यसलाई हामी के भन्छौँ त युक्यारियोटिक अर्गानिजम भनेर भन्छौँ। आज हामीले पढ्ने किङडम प्रोटिस्टामा रहेछ त भन्दाखेरि युनिसेलुलर एन्ड युक्यारियोटिक अर्गानिजमहरू पढ्दा रहेछन्। त्यस्तै अर्को आउँछ किङडम माइकोटा, यसमा फन्जाइहरू परे होइन, नेपालीमा भन्नुपर्दा फन्जाइ, इङ्ग्लिसमा भन्नुपर्दाखेरि फङ्गी होइन। अनि त्यसपछि यसमा कस्तो त युनिसेलुलर पनि हुन सक्छन्, युनिसेलुलर अर मल्टिसेलुलर दुवै हुन सक्यो, तर सेप्रोफाइटिक है लेखिहालौँ। यसको केसमा युनिसेलुलर पनि हुन सके, कुनै कुनै साना पनि हुन सक्छन् होइन, युनिसेलुलर टु मल्टिसेलुलर है, धेरै सेल मिलेर पनि बनेको हुन सक्छ, एन्ड आर सेप्रोफाइटिक। सेप्रोफाइटिकको मिनिङ के त भन्दाखेरि आफ्नो खानेकुरा आफै नबनाउने र खानेकुराको लागि केमा डिपेन्ड हुने त अरू डेड एन्ड डिकेइङ फुड मेटेरियलमा डिपेन्ड हुने है, त्यस्तो टाइपकोलाई हामी के भन्छौँ त भन्दाखेरि सेप्रोफाइटिक भनेर भन्छौँ। सेप्रोफाइटिक। अब प्लान्टी भनेको चाहिँ मल्टिसेलुलर प्लान्ट्स नै भयो भने एनिमलिया भनेको मल्टिसेलुलर एनिमल नै भयो है। सायद यसको कन्सेप्ट चाहिँ अब क्लियर भयो होला। आज हामी के सुरु गर्दैछौँ त किङडम प्रोटिस्टामा प्यारामेसियम कौडाटम। यसलाई हामी के भन्छौँ स्लिपर एनिमल क्युल भनेर भन्छौँ। स्लिपर एनिमल क्युल। स्लिपर एनिमल क्युल भनेको थाहा छ? स्लिपर भनेको थाहा छ? स्लिपर भनेको चप्पल होइन, चप्पल लगाउने मान्छेलाई पनि थाहा होला, खाने मान्छेलाई पनि थाहा होला होइन, मम्मीको हात पनि खाइयो होला कतिले। भनेपछि स्लिपर भनेको चप्पल हो भन्ने कुरो बुझौँ है त। हेर्दाखेरि ट्याक्कै चप्पलको जुन छ नि सोल जस्तै देखिन्छ क्या, यो चप्पलको सोल जस्तै देखिने भएको हुनाले यसलाई हामी के भन्छौँ त स्लिपर एनिमल क्युल भनेर भन्छौँ। यसको डायग्राम हेर त, यसको पिक्चर यस्तो छ है, ट्याक्कै
है। एन्टेरियरली हेर त, एन्टेरियरली ब्लन्ट छ, ब्लन्ट भनेको हल्का ब्लन्ट भनेर भन्छौँ। अनि पोस्टेरियर चाहिँ समहाउ पोइन्टेड छ हेर त, पोस्टेरियरली। यति कन्सेप्ट बुझ है, एन्टेरियर र पोस्टेरियर भनेको बुझ, अगाडिको वा माथिको, माथिकोलाई हामी के भन्छौँ एन्टेरियर भन्छौँ र तलकोलाई हामी के भन्छौँ पोस्टेरियर भनेर भन्छौँ। एन्टेरियरली इट इज ब्लन्ट एन्ड पोस्टेरियरली इट इज पोइन्टेड है। मैले यहाँ जति पनि पिक्चरहरू युज गरेको छु सबै तिमीहरूले गुगलमा इजिली एक्सेस गर्न सक्छौ, गुगलबाटै तानेर तिमीहरूको स्लाइड बनाएको छु है। अब हेर, यसको ट्याक्कै सेप हेर्छौ भने पछाडितिर हामीले कुर्कुच्चालाई राख्ने, अगाडितिर हाम्रो यो खुट्टाको औला है, त्यस्तै त्यस्तै टाइपको, स्पेसली कक्सुज भनेर भन्छ नि होइन, केटीहरूलाई थाहा होला, कक्सुज जस्तै चप्पलको जस्तै जुन सेप आएको हुनाले यसलाई हामी के भन्छौँ त भन्दा स्लिपर एनिमल क्युल भनेर भन्छौँ। यसको बडी हेर त कस्तो हुँदो रहेछ त, अगाडितिर ब्लन्ट हुँदो रहेछ एन्टेरियरली, पछाडितिर समहाउ पोइन्टेड हुँदो रहेछ। सरर हेर, यो कुराहरू आउँछन् है, यी कुराहरू रिपिट हुन्छ, त्यतिखेर पनि डायग्राम आउँछ, हामी डायग्राम हेरेर अगाडि बढाउँला। अनि लास्टमा चाहिँ कि प्र्याक्टिस क्वेसन्सहरू पनि मैले यसपालि राखेको छु है। अब यसको क्लासिफिकेसनबाट सुरु गरौँ सबैभन्दा पहिला है। यसलाई हामी क्लासिफिकेसन अर सिस्टमेटिक पोजिसन भनेर पनि भन्छौँ है। ल हेर त रहेछ प्रोटिस्टा, किङडम प्रोटिस्टा पनि है, किङडम प्रोटिस्टा पनि तीनवटा क्याटेगोरीमा डिभाइड गर्छ। प्रोटिस्टा पनि तीनवटा क्याटेगोरी, प्लान्ट लाइक, फङ्गी लाइक अनि एनिमल लाइक भनेर भन्छ होइन। अनि एनिमल लाइक प्रोटिस्टालाई चाहिँ हामी केमा राख्छौँ, फाइलम प्रोटोजोआ। एनिमल लाइक प्रोटिस्टालाई हामी केमा राख्छौँ त, प्रोटोजोआ है। के भने मैले प्लान्ट लाइक, फङ्गी लाइक अनि प्लान्ट लाइक, फङ्गी लाइक र एनिमल लाइक होइन, तीनवटा हुन्छ भनेर मैले भने। त्यसमध्ये एनिमल लाइक प्रोटिस्टालाई चाहिँ हामी कहाँ राख्दो रहेछौँ त, फाइलम प्रोटोजोआमा राख्दो रहेछौँ। अनि क्लास चाहिँ यसको के हो त, सिलिएटा हेर त, क्लास सिलिएटा। क्लास सिलिएटा किनकि यसको लोकोमोटरी अर्गन बुझ्छौ, लोकोमोटरी अर्गन भनेको त्यस्तो अर्गन जसले मुभमेन्टमा हेल्प गर्छ, हिँड्नमा हेल्प गर्छ भने त्यसलाई हामी भन्छौँ लोकोमोटरी अर्गन है। यसको लोकोमोटरी अर्गन चाहिँ के हो त भन्दा सिलिया हो। हेर त एकचोटि फेरि डायग्राम हेर, डायग्राम यसको वरिपरि ज्यानमा हेर त, चारैतिर झुसै झुस जस्तो देखिएको छ हो, झुस टन्नै झुस भयो जस्तो देखिएको छ। यो टन्नै झुस जस्तो जुन स्ट्रक्चर छ यसलाई हामी के भन्छौँ, सिलिया भनेर भन्छौँ। यही सिलियाकै हेल्पबाट यसले के गर्छ त भन्दाखेरि मेनली दुईवटा कामहरू गर्छ। एउटा लोकोमोसन गर्छ भनेको मुभमेन्ट गर्छ होइन, हिँड्नमा हेल्प गर्छ सिलियाले। अनि अर्को चाहिँ फिडिङमा हेल्प गर्छ, फिडिङमा है। जस्तो यहाँ ओरल ग्रुप भनेर भनेको छ नि, माउथ जस्तो स्ट्रक्चर हो कि, हामीले माउथबाट खानेकुरा खान्छौँ नि, त्यस्तै प्यारामेसियमहरूले के गर्छ त, ओरल ग्रुपबाट खानेकुरा खान्छ। अनि ओरल ग्रुपबाट खानेकुरा खानको लागि ओरल ग्रुपको नजिकै पनि हेर त टन्नै सिलियाहरू छ नि होइन, यसलाई हामी ओरल सिलिया भनेर भन्छौँ। ओरल सिलियाले खानेकुरा, मुखतिर आएको खानेकुरालाई बिट गर्छ होइन, मजाले चलेर मुखभित्र ल्याउने काम, तानेर ल्याउने काम के। यो पानीमा पाउँछ नि त है, पानीमा पाउँछ, फ्रेस वाटरमा पाउँछ, त्यही भएर तानेर मुखभित्र ल्याउने काम गर्छ। भनेपछि ओरल सिलिया अनि बडी सिलिया गरेर डिभाइड गर्छौँ हामी होइन। बडी सिलियामा पनि अगाडितिरको सानो हुन्छ, पछाडितिरको हेर त पोस्टेरियर बडी सिलिया हेर त, देख्यौ कस्तो छ, अगाडिको भन्दा के छ अलिकति ठुलो छ है। यो पोस्टेरियरली भएको जुन बडी सिलिया छ नि, यसलाई हामी कौडल टफ्ट भनेर भन्छौँ। एकछिनपछि आउँछ यसको बारेमा पनि हामी कुरा गरौँला। ल म कुरा गर्दै थिएँ क्लास सिलिएटाको बारेमा। जिनस प्यारामेसियम अनि स्पेसिस चाहिँ कौडाटम। यसको नाम प्यारामेसियम कौडाटम कसरी रह्यो भन्ने कुरा पनि हामी कुरा गर्छौँ होइन। यसरी लेख्दा राम्रो हुन्छ है, जिनस प्यारामेसियम, स्पेसिसको केसमा कौडाटम मात्रै नलेखेर पी डट कौडाटम, पी डट कौडाटम। ध्यान देऊ है, मैले यहाँ टाइप गरेको हो त्यही भएर इटालिक गराएको छु। तिमीहरूको फर्स्ट क्लासमा पनि यसको बारेमा मैले डिस्कस गरेको थिएँ है। टाइप छ जिनस र स्पेसिस दुईटै टाइप इटालिक। यदि टाइप गरेको हुन्थेन भने चाहिँ के हुन्थ्यो त, यो इटालिक नभएर तिमीहरूले यदि हातले लेख्थ्यौ भने त्यो चाहिँ के हुन्थ्यो त, अन्डरलाइन हुन्थ्यो होइन, मजाले तलतिर। प्यारामेसियम र कौडाटम दुईटैको केसमा अन्डरलाइन हुन्थ्यो, यहाँ चाहिँ इटालिक छ, मैले टाइप गरे हो। अनि स्पेसिस मात्रै नराखेर अगाडि एउटा जिनसको पनि नाम राखिदिएको छु, पी डट भनेर। पीले के रिप्रेजेन्ट गर्छ, प्यारामेसियम अनि कौडाटम है। हेबिट्याट, ल अब यसको हेबिट्याटको बारेमा कुरा गरौँ। हेबिट्याट भनेको कहाँ पाउँछ, हेबिट्याट भनेको कुन ठाउँमा पाउँछ है, त्यो हो है हेबिट्याटको मिनिङ। ओके, प्यारामेसियम कौडाटम यो एउटा ग्रिक वर्ड भयो होइन।
दुईटा वर्डहरु मिलेर बनेको हैन प्यारामेकेस भन्छ एब्लङ एउटा लामो भयो हैन एल काउटेड है यो ल्याटिन वर्ड भयो काउटेड भनेको टेल प्यारामेकेस र काउटेड है ग्रीक वर्ड ल्याटिन वर्ड भनेर यसले रिप्रेजेन्ट गरेको अलिकति लामो हुन्छ हल्का टेल त्यो पुच्छर जस्तो निस्केको हुन्छ हैन त्यही भएर हामी यसलाई के भन्छौं त भन्दा यसको ग्रीक वर्ड अनुसारले चाहिँ प्यारामेसियम काउडेटम भनेर भन्यो अझै राम्ररी पनि आउँछ यसको मिनिङ हामी बुझौला इज वाइडली डिस्ट्रिब्युटेड है सबै ठाउँमा पाउँछ पार्टिकुलरली यो कन्ट्रीमा मात्र भनेर हुँदैन लगभग वर्ल्ड वाइड नै हो चारैतिर फ्री स्विमिङ हो कुनै फ्री स्विमिङ भनेको प्यारासाइट होइनन् यिनीहरूले हामीलाई अट्याक गर्दैनन् कुनै पनि होस्टलाई अट्याक गर्दैनन् यी चाहिँ फ्री स्विमिङ हुन् फ्रेश वाटर सिलिएट भनेको वाटर चाहिँ जेनरली फ्रेश वाटर र मराइन वाटर गरेर डिभाइड गरेको हुन्छ फ्रेश वाटर भनेको हाम्रो यो खोला नाला हैन यताउता पोन्डहरु रिभरहरु त्यहाँ पाउने पानी भयो अनि मराइन वाटर अर ब्राकिस वाटर भनेर भन्छ त्यो भनेको समुद्रमा पाउने पानी यो चाहिँ फ्रेश वाटरमा पाउने सिलिएट किन अरे सिलिएट यसको लोकोमोटरी अर्गन के हो त सिलिया हो यसरी बुझौं लोकोमोसन भनेको मुभमेन्टमा हेल्प गर्ने अर्गनलाई हामी सिलिया है त्यो भएको भएर कहाँ पाउँछ त इट इज फाउन्ड अन द सर्फेस अफ पोन्ड हैन डिचेस खाल्डाखुल्डीहरु पनि पाउँछ स्ट्याग्नेन्ट वाटर है जुन चाहिँ जमेर बसेको हुन्छ के मेनली रनिङ वाटरमा चाहिँ यो पाउँदैन ख्याल गर है स्ट्याग्नेन्ट वाटर यो अब असार साउनमा जुन पानी पर्छ पानी परेर एक ठाउँमा जुन जमिराखेको हुन्छ नि पानी जमेको छ अनि डाइरेक्ट सनलाइट पनि परिराखेको छ हल्का ओसिलो सनलाइट पनि आइराखेको छ त्यस्तो ठाउँमा इजिली हामीले चारैतिर है तिमीहरुकै करेसाबारीतिर घरकै साइडतिर पनि पाउँछ के यो प्यारामेसियम काउडेटम है तर अलिकति ओसिलो हुनु पर्यो हल्का हैन अनि अर्ग्यानिक न्युट्रिएन्टहरु चाहिँ त्यसमा है त्यस्तो केसमा चाहिँ पाउँछ यो प्यारामेसियम काउडेटम ओके यो ह्याबिटेट भयो Paramecium is abundantly found in fresh water, rich in organic deposit. जहाँ अर्ग्यानिक डिपोजिटहरु टन्नै छन् नि त्यो अर्ग्यानिक डिपोजिटमा पाउँछ यो एकैछिन है त्यही भएर अर्ग्यानिक म्याटर धेरै भएको ठाउँमा यो पाउने हुनाले यसलाई हामी एउटा वर्ड पनि युज गर्छौं इन्फुसोरिया सोध्न सक्छ है एक्जाममा तिमीहरुलाई एमसीक्यूज मा Paramecium is abundantly found in organic deposit. Thus it is also known as भनेर अप्सनमा धेरै दिन सक्छ त्यसमध्ये एउटा इन्फुसोरिया भनेर आयो भने त्यसमा चाहिँ तिमीले टिक गर्नु पर्यो है रिया भनेर यसरी भन्यो ओके त्यसपछि अब ह्याबिटमा जाउँ हामी है ह्याबिट है यो फ्रेश के भन्छ फ्री लिभिङ हो कि प्यारासाइटिक हो है त्यो कुरालाई चाहिँ हामी ह्याबिटमा कुरा गर्छौं जस्तो प्यारामेसियम काउडेटम इज कमन फ्रेश वाटर फ्री लिभिङ सिलिएट है दुईवटा कन्सेप्ट आउँछ एउटा फ्रेश वाटर हो कि प्यारासाइट हो भन्ने कुरा आउँछ यो चाहिँ सरी फ्री लिभिङ हो कि प्यारासाइट हो भन्ने कुरा आउँछ यो चाहिँ फ्री लिभिङ हो फ्री लिभिङ है फ्री लिभिङ र प्यारासाइटिक मध्ये यो फ्री लिभिङ अब हामी साइज तिर जाउँ है साइज प्यारामेसियम जुन छ नि है एकदमै सानो साइजको हुन्छ माइक्रोस्कोपबाट मात्र देखिन्छ त्यही भएर माइक्रोस्कोपिक भनेर भन्यौ एउटा मात्र सेलले बनेको हुन्छ युनिसेलुलर भनेर भन्यौ सिलिन्ड्रिकल हल्का चुच्चो छ नि त हैन एब्लङ भनेर हामीले अगाडि नै कुरा गरेको थियौं जुन कति रेन्ज गर्छ त 170 देखि लिएर 290 माइक्रोमिटर भनेको थाहा छ 10 टु द पावर -6 मिटरलाई हामी के भन्छौं 1 माइक्रोमिटर भनेर भन्छौं -6 है 170 देखि लिएर 290 माइक्रोमिटर यो प्यारामेसियमको धेरै स्पेसिसहरु छन् त्यसमध्ये हामीले प्यारामेसियम काउडेटमलाई आज फोकस गरेका छौं किनकि तिमीहरूले 11 मा गएर पढ्ने भनेकै प्यारामेसियम काउडेटम हो अनि प्यारामेसियमको काउडेटमको रेन्ज है साइजको रेन्ज चाहिँ 170 देखि लिएर 290 माइक्रोमिटर लेन्थ अब शेपको बारेमा हामी कुरा गर्छौं प्यारामेसियम काउडेटम इज स्लिपर शेप हैन चप्पलको जस्तो शेप हुन्छ डोर्सोभेन्ट्रली फ्ल्याटेन्ड भनेको कस्तो त भन्दा सपोज यो मसँग एउटा नोट कपी छ यो माथितिरको सर्फेसलाई हामी डोर्सल सर्फेस भनेर भन्छौं डोर्सल तलतिरको सर्फेसलाई हामी भेन्ट्रल सर्फेस भनेर भन्छौं है माथिको डोर्सल सर्फेस तलको भेन्ट्रल सर्फेस डोर्सल र भेन्ट्रल दुईटै फ्ल्याट छ नि हेर न यो नोट कपी माथिबाट पनि खिचिएको छ हैन पचकेको टाइपको तलबाट पनि खिचिएको छ दुवैतिरबाट कम्प्रेस भएको छ यस्तो टाइपको स्ट्रक्चरलाई हामी के भन्छौं डोर्सोभेन्ट्रली फ्ल्याट भनेर भन्छौं है त्यस्तै यो पनि कस्तो हुँदो रहेछ त डोर्सोभेन्ट्रली फ्ल्याट हुँदो रहेछ with
ब्लन्ट एन्ड राउन्ड एन्टेरियर पोर्सन, अगाडितिर हल्का ब्लन्ट हुन्छ भनेर भनेको थिएँ मैले हैन, डायग्राम नै थियो। हेर त अगाडितिर हल्का हल्का ब्लन्ट छ भने पछाडितिर पोइन्टेड पोस्टेरियरली भनेर भनेको छ, पछाडितिर चाहिँ पोइन्टेड हुन्छ। ड्यू टु इट्स स्लिपर शेप हैन, यसको स्लिपर शेप भएको भएर यसलाई अफन कल्ड एज स्लिपर एनिमल हुन्छ। तिमीलाई एमसीक्यूज मा सोध्न सक्छ व्हिच अर्गानिजम इज अल्सो कल्ड एज स्लिपर एनिमल्क्युल भनेर आएर अप्सनमा प्यारामेसियम भनेर आयो भने तिमीले के गर्नु पर्यो त प्यारामेसियमलाई टिक गर्नु पर्यो है। कुन चाहिँ अर्गानिजमलाई स्लिपर एनिमल्क्युल भनिन्छ त भन्दाखेरि प्यारामेसियमलाई स्लिपर एनिमल्क्युल भनिन्छ भनेर हामी भन्नुपर्छ है त। ओके, अब हामी फर्दर पेलिकल भनेर भन्छ है त। पेलिकल भनेको के त भन्दा यसको बाहिरको कभरिङ, जस्तो यो डायग्राममा हेर त, यसको बाहिरको कभरिङ पेलिकल लेबलिङ गरेको छ पेलिकल। पेलिकल कस्तो हुन्छ त भन्दा इलास्टिक हुन्छ हल्का हैन, इलास्टिक तन्किन्छ मजाले, खुम्चिन्छ पनि हैन। अनि यसले के गर्छ त शेप प्रोभाइड गर्छ के प्यारामेसियमलाई, र एक किसिमको शेप दिइराखेको छ नि बाहिरबाट बडीको, यसको जुन वाल छ बडीको वाल जसले शेप पनि प्रोभाइड गर्ने काम गर्छ, योलाई हामी पेलिकल भनेर भन्यौं। अगाडि बढौं। ओके, के भनेको छ त स्लाइडमा सरर हेर तिमीहरुले, द एक्सटर्नल कभरिङ अराउन्ड द बडी सर्फेस व्हिच एक्ट एज प्रोटेक्टर एन्ड गिव्स फिक्स्ड शेप टु द बडी इज कल्ड एज पेलिकल है। यसले के गर्दो रहेछ प्यारामेसियमलाई एउटा फिक्स शेप पनि प्रोभाइड गर्दो रहेछ है। अनि त्यसपछि के गर्दो रहेछ त बडीलाई प्रोटेक्ट पनि गर्दो रहेछ। यो इलास्टिक नेचरको हुन्छ है, तन्किन्छ खुम्चिन्छ, त्यही भएर प्यारामेसियम चाहिँ आफ्नो बडी भन्दा पनि सानो भन्दा सानो प्वालबाट छिरेर जान सक्छ के। आफ्नो बडी भन्दा नि सानो प्वालबाट छिरेर जान्छ। बडी भन्दा सानो प्वालबाट छिर्नको लागि त बडी त एकदमै खुम्चिनु पर्यो नि त हैन। भन्छ त्यो बडीलाई खुम्चाउने काम कसले गर्छ त भन्दाखेरि पेलिकलले गर्छ है त। अनि यो पेलिकल चाहिँ कस्तो हुन्छ त भन्दा हेक्सागोनल शेपको स्ट्रक्चर हुन्छ है। हेक्सागोनल थाहा छ तिमीलाई, हेक्सागोनल भनेको 6 वटा है, 6 वटा साइड भएको। यसमा हेक्सागोनल सर्फेस एरियाहरू हुन्छन्। पछि आउँछ है, प्र्याक्टिस क्वेशनमा आउँछ जस्तो लाग्छ मलाई यो चाहिँ। अब यसको सिलियाको बारेमा कुरा गरौँ है। बडी है, बडी भरिले कभर गरेको हुन्छ यसको बडीलाई, साना साना टाइनी प्रोजेक्सन्स भनेर भन्यौ हैन। त्यो चाहिँ सिलिया लगभग सबै सिलियाहरू उत्रै साइजका छन्। बडी सिलियाहरू लगभग है, लगभग सबै नै उत्रै छन् भनेर भन्न खोजेको छैन। यो कौडल टफ्ट जुन छ नि पछाडितिरको, यो चाहिँ लामो छ। यसलाई छोडेर अरु बडीमा भएका सिलियाहरू चाहिँ कस्ता छन् त भन्दाखेरि लगभग उत्रै साइजका छन् है। यिनीहरू कति छ त लगभग 10,000 देखि 14,000 वटा सिलिया हुँदो रहेछ इन अ सिंगल एनिमल्स बडी। एनिमल लाइक प्रोटिस्टा हो है, 10,000 देखि 14,000 वटा सिलिया हुँदो रहेछ। अनि कहाँ कहाँ पाउँछ त सिलिया? सिलिया इज फाउन्ड इन पोस्टेरियर इन आर क्वाइट लङ्गर है। अगाडितिर चाहिँ पनि पाउँछ, पछाडितिर नि पाउँछ। अगाडि भन्दा पछाडितिर पाइएको चाहिँ लामो हुन्छ। यसलाई हामी कौडल टफ्ट भनेर भन्छौँ। कौडल टफ्ट भनेकै छ है, कौडल टफ्ट। यो जुन प्यारामेसियम छ नि, प्यारामेसियमको यही पछाडितिर कौडल टफ्ट पाउने हुनाले नै यसलाई हामी के भन्छौँ त प्यारामेसियम कौडाटम। प्यारामेसियम त ठिक छ, कौडाटम भनेर भन्नुको रिजन चाहिँ के हो त स्पेसिसमा कौडाटम, त्यही कौडल टफ्टले गर्दा नै हामी यसलाई कौडाटम भनेर भन्छौँ। कौडल टफ्ट भनेको के हो त पोस्टेरियर लङ सिलिया है, पोस्टेरियर लङ सिलिया। त्यही भएर यसको नाम के भयो त कौडाटम भनेर रह्यो। अब ट्राइकोसिस्ट है, जस्तो ट्राइकोसिस्ट भनेको के त भन्दा एउटा अफेन्सिभ एन्ड डिफेन्सिभ अर्ग्यान भनेर भन्छ क्या। यसले के गर्छ प्यारामेसियमलाई प्रोटेक्ट गर्छ मेनली। जस्तो कसैले आयो प्यारामेसियमलाई एट्याक गर्न आयो भने प्रोटेक्ट गर्नु पर्यो। कसैलाई एट्याक गर्नु पर्यो भने जस्तो केटीहरूको केसमा हुन्छ है नङ, त्यो नङ जस्तै काम गर्छ। नङले के गर्छ कसैले न्यु खोज्न आयो भने चिज गरिदिन्छ नि हैन, त्यो अफेन्सिभ एन्ड डिफेन्सिभ अर्ग्यान भनेर भन्छ नि, त्यस्तै हो क्या ट्राइकोसिस्ट हैन। ओभल शेपको हुन्छ, ओभल भन्दा नि हल्का इलोङ्गेटेड, हल्का चुच्चो त हुन्छ है। यहाँ डायग्राम छ कि छैन हेरौँ है त। यहाँ हेर त, यहाँ सानो सानो इत्रु यहाँ रातो रातो डट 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 स्ट्रक्चरहरू यहाँ देखिएको चाहिँ छ। पेलिकलकै जस्तो तल हुन्छ कि पेलिकलले नै प्रोभाइड गर्ने हो। जस्तो यो पेलिकल भयो हैन, पेलिकल भनेको त हामीले बुझ्यौँ बडीको कभरिङ हो भने यो चाहिँ पेलिकलसँग परपेन्डिकुलर भएर बसेको हुन्छ क्या। परपेन्डिकुलर भनेको यस्तो यसरी बसेको हुन्छ ट्राइकोसिस्टहरू। यो बडीको वाल हो पेलिकल हो
अनि ट्राइकोसिस्ट चाहिँ यसरी बसेको हुन्छ, टक्क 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 टन्नै हुन्छ ट्राइकोसिस्टहरू है। ओभल सेपको स्ट्रक्चर हैन, सिलिन्ड्रिकल स्याक हैन, प्रेजेन्ट इन एक्टोप्लाज्म बिनिथ द पेलिकल। अब यति कुरा बुझौँ के त भन्दा अब फेरि कुरा आयो यहाँ एक्टोप्लाज्म भनेर आयो। एक्टोप्लाज्म भनेको के हो त भन्दा साइटोप्लाज्म भनेको त थाहा छ नि तिमीहरूलाई, साइटोप्लाज्म। त्यो जुन साइटोप्लाज्म छ, साइटोप्लाज्मलाई हामी दुईवटा पार्टमा डिभाइड गर्छौँ, बाहिरतिरको साइटोप्लाज्म र भित्रतिरको साइटोप्लाज्म है। बाहिरतिरको साइटोप्लाज्मलाई हामी भन्छौँ एक्टोप्लाज्म र भित्रतिरको साइटोप्लाज्मलाई हामी भन्छौँ इन्डोप्लाज्म। यो चाहिँ हुनाले एक्टोप्लाज्म भनेर भन्यो। अनि पेलिकलको तल पाउँछ, हेर त, पेलिकलको तल बिनिथ द पेलिकल भनेर भनेको छ, पेलिकलले नै दिने हो। अनि त्यही पेलिकलमा ओपनिङहरू हुन्छ क्या, यसको प्वालहरू हुन्छ, पेलिकलमा सानसाना प्वालहरू हुन्छ, त्यही प्वालबाट यो बाहिर आउँछ क्या। जब यो डिस्टर्ब हुन्छ नि, डिस्टर्ब भएको बेलामा जेनरली सट्ट बाहिर निस्किन्छ है। इच ट्राइकोसिस्ट ओपन्स टु द एक्सटेरियर थ्रु अ माइन्यूट पोर जस्ट एबभ द पेलिकल इन बिट्विन टु सिलिया। जस्तो हेर त, दुईवटा सिलिया पनि फेरि पेलिकलबाटै निस्किन्छ, सिलिया र ट्राइकोसिस्ट, दुईवटा सिलियाको बिचबाट ट्राइकोसिस्टको प्वाल हुन्छ क्या। यो एउटा सिलिया भयो, अर्को सिलिया भयो, बिचमा प्वाल, त्यहाँबाट ट्राइकोसिस्ट, फेरि अर्को सिलिया, त्यो बिचमा एउटा प्वाल, त्यहाँबाट ट्राइकोसिस्ट निस्किन्छ है। मेनली अफेन्स र डिफेन्समा हेल्प गर्छ एउटा। अनि अर्को सुन, यो पानीमा पाउँछ, स्ट्याग्नेन्ट वाटरमा। अब पानीले त हल्का फुल्का यताउता त बगाउँछ नि यिनीहरूलाई, खानेकुरा खान थालिरहेछ। सपोज खानेकुरा यहाँ छ, प्यारामेसियम खानेकुरा खान आयो, पानीले बगाएर यता लैदियो, फेरि यहाँ आयो, फेरि पानीले बगाएर यता लैदियो, खानेकुरा त खानु पर्यो नि त। खानेकुराको नजिक आयो, खानेकुरा खानै पाएन भने भुइँतिर बटममा जान्छ। यो बटम फिडर पनि हो कि, बटमतिर गएर यसले आफ्नो बडीलाई एट्याच गराउने काम पनि गर्छ है। कुनै पनि सबस्ट्रेटममा ट्याक्क एट्याच गराउने काम, एट्याच हुन्छ अनि एट्याच भइसकेपछि यसले खाने आउँछ। त्यही भएर यसलाई हामी ट्राइकोसिस्टलाई के पनि भन्छौँ, मुरिङ थ्रिड्स पनि भनेर भन्छौँ, मुरिङ थ्रिड्स है। यो जुन मैले जुन हाइलाइट गरेको छु, रेडमा बोल्ड गरेको छु है, यो तिमीहरूलाई एमसिक्यूमा सोध्न सक्ने इम्पोर्टेन्ट भयो कि, मुरिङ थ्रिड्स भनेर भन्यो है त। मुरिङ थ्रिड्स किन भन्यो त भन्दाखेरि यसले होल्ड फास्टको पनि काम गर्छ, कुनै पनि सबस्ट्याटममा गएर फिक्स भएर बस्छ ताकि यसले खानेकुराहरू खान पाओस्, एउटा यो। अर्को चाहिँ यसले अफेन्स र डिफेन्समा पनि हेल्प गरेको हुन्छ, एट्याक गर्नमा वा आफूलाई प्रोटेक्ट गर्नमा है, त्यो हेल्प गर्छ। यहाँसम्म क्लियर? अगाडि बढ्दा हुन्छ। अब मुरिङ थ्रिड्स किन भन्छ अरे, सबस्ट्याटममा ट्राइकोसिस्टले फिक्स गरेर राख्छ हैन। ओके गुड। अब न्युक्लियसको बारेमा कुरा गरौँ है। न्युक्लियस प्यारामेसियममा कस्तो कस्तो हुन्छ त भन्दा दुईवटा न्युक्लियस हुन्छ है प्यारामेसियममा। ल हेर, दुईवटा न्युक्लियस, यहाँ तिमीले ब्राउन कलरको स्ट्रक्चर देखिरहेछौ, एउटा बिन शेप्ड और किडनी शेप्ड हैन। यसलाई हामी म्याक्रो न्युक्लियस भनेर भन्छौँ, म्याक्रो न्युक्लियस। अनि यही जुन म्याक्रो न्युक्लियसमा खाल्टो छ नि, यहाँ हेर त, कर्वेचर छ नि, सानो एउटा कर्वेचर, त्यही कर्वेचरतिरै के पाउँछ त, ओभल शेपमा अर राउन्ड शेप भनौँ न, माइक्रो न्युक्लियस पाउँछ, माइक्रो न्युक्लियस। यहाँ छ म्याक्रो न्युक्लियस, ठुलो बिन शेप्ड अर किडनी शेप भनेर भन्छौँ हामी म्याक्रो न्युक्लियस। अनि म्याक्रो न्युक्लियसकै यो जुन कर्वेचर छ, कर्वेचरमा के पाइएको छ त, माइक्रो न्युक्लियस पाइएको छ। भनेपछि दुईवटा न्युक्लियस हुँदो रहेछ यसमा, यो प्यारामेसियम कौडेटमको केसमा। त्यही भएर हामी यसलाई के भन्छौँ, डाइ न्युक्लिएट भनेर भन्छौँ। डाइ भनेको टु, न्युक्लिएट भनेको न्युक्लियस। यसलाई अर्को वर्डमा पनि के भन्छ त, डाइक्यारियोटिक। डाइ भनेको टु अनि क्यारिओन, क्यारिओन KARYON, क्यारिओन भनेको चाहिँ के त, न्युक्लियस। क्यारिओन भनेको न्युक्लियस हो, त्यसले डाइक्यारियोटिक भनेको दुईवटा न्युक्लियस भएको। एन्ड हेटेरोक्यारियोटिक, हेटेरो भनेको एउटै शेपको छ नि त, यिनीहरू छैन नि, एउटा ठुलो छ बिन शेप छ, अर्को चाहिँ सानो छ, यसको कर्वेचरमा पाइएको छ। यिनीहरूको शेप अलग अलग शेपको हुने भएर यसलाई हामी हेटेरोक्यारियोटिक भनेर भनेको, हेटेरोक्यारियोटिक है। डाइन्युक्लिएट अर डाइक्यारियोटिक एउटै हो, दुईवटा हुने भएर। अनि हेटेरोक्यारियोटिक भनेको अलग अलग शेपमा न्युक्लियस पाउने हुनाले चाहिँ यसलाई के भनेको, हेटेरोक्यारियोटिक भनेर भनेको। एउटा प्रोटोजोन ह्याभिङ टु डिफ्रेन्ट टाइप अफ न्युक्लियाई। म्याक्रो न्युक्लियस, ठुलो साइजकोलाई हामी म्याक्रो न्युक्लियस भन्छौँ बिन शेप्डको, अनि सानो साइजकोलाई हामी के भन्छौँ, माइक्रो न्युक्लियस भनेर भन्छौँ है। म्याक्रो न्युक्लियस र माइक्रो न्युक्लियस। अब म्याक्रो न्युक्लियस कस्तो हुँदो रहेछ त, बिन अर किडनी शेप्ड हुँदो रहेछ। कहाँ पाइँदो रहेछ, सिचुएटेड टुवर्ड्स द मिड पोर्सन अफ द बडी प्यारलल टु ओरल ग्रुप। यहाँ यो मुख, यसको मुख जस्तो, यसलाई ओरल ग्रुप भन्छ भने त मैले, यो सँगै प्यारलल भएर बडीमा यसरी पाइएको छ। यो चाहिँ
म्याक्रोन्युक्लियस है। यो ओरल ग्रुप भयो, ओरल ग्रुपको प्यारेलल म्याक्रोन्युक्लियस। यसले केमा हेल्प गर्छ त प्यारामेसियमलाई? यसले हेल्प गर्छ मेटाबोलिक एक्टिभिटिजहरुमा, डाइजेसनहरु गर्नको लागि। मेटाबोलिजम भनेको इनर्जी रिलिजिङ प्रोसेस भनेर भन्छौं हामी। त्यो इनर्जी रिलिजिङ प्रोसेसमा चाहिँ यसले हेल्प गर्छ, जसलाई मेटाबोलिजम वा मेटाबोलिक एक्टिभिटिज भनेर भन्छौं। प्लस एउटा त यो भयो, यसले असेक्सुअल रिप्रोडक्सनमा पनि हेल्प गर्छ है। असेक्सुअल रिप्रोडक्सन एउटा मेटाबोलिक एक्टिभिटिज, अर्को असेक्सुअल रिप्रोडक्सन, त्यसमा हेल्प गर्छ। रिप्रोडक्सन दुई टाइपको हुन्छ, एउटा असेक्सुअल हुन्छ, अर्को सेक्सुअल हुन्छ। असेक्सुअल भनेको ग्यामिटहरु नभइकन पनि यदि रिप्रोडक्सन गरिन्छ, मेल ग्यामिट फिमेल ग्यामिट भन्छौं नि हैन हामी, ग्यामिटहरु नभइकन पनि रिप्रोडक्सन गरिन्छ भने त्यसलाई भन्छ असेक्सुअल रिप्रोडक्सन। ग्यामिटको प्रेजेन्स छ अनि त्यसपछि चाहिँ रिप्रोडक्सन हुन्छ भने त्यसलाई हामी भन्छौं सेक्सुअल रिप्रोडक्सन है। असेक्सुअल र सेक्सुअल दुईटा भयो। यसले चाहिँ असेक्सुअल रिप्रोडक्सनमा हेल्प गर्छ म्याक्रोन्युक्लियस। अब माइक्रोन्युक्लियसको बारेमा कुरा गरौँ। स्फेरिकल शेपको हुँदो रहेछ, कम्प्याक्ट सानो हुँदो रहेछ, स्मलर, फिक्स्ड जस्ट नियर द डिप्रेसन अफ म्याक्रोन्युक्लियस। डिप्रेसन खाल्टो, म्याक्रोन्युक्लियसको जुन यो खाल्टो छ नि, खाल्टोमै चक्क यसरी बसिराखेको हुँदो रहेछ। यसले केमा हेल्प गर्छ त? इट हेल्प्स इन रिप्रोडक्सन अफ द एनिमल, सेक्सुअल रिप्रोडक्सन मेनली, सेक्सुअल एज वेल एज असेक्सुअल। असेक्सुअलमा पनि हेल्प गर्छ, नगर्ने होइन, तर मेनली चाहिँ यसले सेक्सुअल रिप्रोडक्सनमा हेल्प गर्छ। यसको सेक्सुअल रिप्रोडक्सनलाई हामी के भन्छौं? कन्जुगेसन। टिपेर राख है, एकदमै इम्पोर्टेन्ट छ। द सेक्सुअल रिप्रोडक्सन सोन बाइ प्यारामेसियम इज कल्ड भनेर सोध्छ कन्जुगेसन। CONJUGATION। म यहाँ च्याट बक्समा पनि लेखिदिन्छु, डाइरेक्ट मेसेज नगरौँ, टु एभ्रीवन गरौँ है त, एभ्रीवन। कन्जुगेसन, कन्जुगेसन भनेको के त? सेक्सुअल रिप्रोडक्सन सोन बाइ प्यारामेसियम कौडेटम। यो माइक्रोन्युक्लियस है। यसले दुईटै टाइपको रिप्रोडक्सनमा हेल्प गर्छ भने है मैले, असेक्सुअल र सेक्सुअल दुईटै टाइपको रिप्रोडक्सनमा हेल्प गर्छ यसले चाहिँ। अनि यसको सेक्सुअल रिप्रोडक्सनलाई हामी के भन्दो रहेछौं? कन्जुगेसन भनेर भन्दो रहेछौं है। ओके, अब भ्याक्युल्सको बारेमा कुरा छ। यसमा दुई टाइपको भ्याक्युल पाउँछ हेर है। भ्याक्युल भनेको भकारी भने जस्तै हो है, गाउँघरतिर है, घर हुनेलाई थाहा छ। भकारी, भकारीमा के राखिन्छ? धान राखिन्छ हैन, चामलहरु राखिन्छ, त्यस्तै त्यो भकारी। भकारी भित्र के स्टोर गरेर राख्नु पर्यो नि, सेलको भित्र स्टोर गरेर राख्ने कुरालाई हामी के भन्छौं? भ्याक्युल भनेर भन्छौं। भ्याक्युल दुई टाइपको हुन्छ हेर प्यारामेसियमको केसमा, एउटा हुन्छ कन्ट्राक्टाइल भ्याक्युल, अर्को हुन्छ फुड भ्याक्युल है। कन्ट्राक्टाइल भ्याक्युल र फुड भ्याक्युल कुरो बुझ। अब फुड भ्याक्युल साना साना हुन्छन् जसलाई हामी ग्यास्ट्रिओल भनेर भन्छौं। आउँछ है, म माथि सरले फेरि कन्ट्राक्टाइल भ्याक्युललाई छोडिदिनु हो भन्दा कन्ट्राक्टाइल भ्याक्युल गर्छु। फुड भ्याक्युल साना साना स्ट्रक्चरहरू हुन्छन्, लगभग 50 वटा जति हुन्छ फुड भ्याक्युल प्यारामेसियममा। यसलाई हामी फुड भ्याक्युल हामी ग्यास्ट्रिओल भनेर नि भन्छौं। ग्यास्ट्रिओल भनेको फुड भ्याक्युल्स हैन, प्रेजेन्ट इन प्यारामेसियम। एकचोटि फेरि भनिराखेको छु मैले, रेड कलरमा बोल्ड गरेको चाहिँ एमसीक्यूजमा इम्पोर्टेन्ट हो। फुड भ्याक्युल्स आर अल्सो कल्ड एज भनेर अप्सनमा टन्नै दिन सक्छ, त्यसमा चाहिँ एउटा ग्यास्ट्रिओल तिमीले चुज गर्नुपर्ने हुन्छ। लगभग 50 वटा जति चाहिँ फुड भ्याक्युल हुन्छ। अनि फुड भ्याक्युल भित्र के हुन्छ? यिनीहरूले खानेकुरा खान्छ नि, जस्तो यो माउथ भने मैले हेर त, माउथ ओरल ग्रुप भने नि, यहाँ खानेकुरा आइराखेको छ हेर त, यो खानेकुरा आइराखेको छ, खानेकुरा आयो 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 आयो, यहाँबाट चाहिँ के बन्यो त? फुड भ्याक्युल बन्यो। फुड भ्याक्युल भनेपछि फुड भ्याक्युल भित्र के स्टोर हुँदो रहेछ त भन्दाखेरि फुड मेटेरियल्सहरू स्टोर हुँदो रहेछ फुड भ्याक्युल भित्र है। फुड मेटेरियल्सहरू चाहिँ स्टोर हुँदो रहेछ, त्यो भयो। अनि अब कन्ट्राक्टाइल भ्याक्युलको बारेमा कुरा गरौँ। कन्ट्राक्टाइल भ्याक्युल, कन्ट्राक्टाइल भ्याक्युल चाहिँ स्टार शेपको हुन्छ। स्टार शेपको हुन्छ, यो दुईवटा हुन्छ हेर त, एउटा एन्टेरियरली पाउँछ, एन्टेरियरली, अर्को चाहिँ पोस्टेरियरली है। पोस्टेरियरले जुन पाउँछ नि त्यो चाहिँ ओरल ग्रुपको नजिकै हुन्छ, ओरल ग्रुपको नजिकै हुन्छ पोस्टेरियरली पाउने। एउटा एन्टेरियरली पाउँछ, अर्को पोस्टेरियरली पाउँछ। अनि कन्ट्राक्टाइल भ्याक्युलमा चाहिँ के स्टोर हुन्छ त भन्दा एक्सेस अफ वाटर, मेन वाटर, अनि अनवान्टेड सब्स्टेन्स पनि हुन् है। जति पनि नचाहिने अनवान्टेड सब्स्टेन्सहरू छ, बडीलाई नचाहिने क्या हार्मफुल सब्स्टेन्स भनौँ न। अनि एक्सेस धेरै भएको पानी भनेर भनौँ, किनकि यो पानीमै बस्छ अनि बडीमा धेरै भएको पानीलाई बाहिरतिर फाल्नको लागि यसले हेल्प गर्छ। भनेपछि यो प्रोसेसलाई हामी के भन्छौँ? अस्मो रेगुलेसन भनेर भन्छौँ। अस्मो रेगुलेसन।
द फंक्सन अफ कन्ट्राक्टाइल भ्याक्युल इज भनेर सोध्न सक्यो। त्यसमा चाहिँ के भन्नु पर्यो तिमीहरूले अस्मो रेगुलेसन भनेर टिक लगाउनु पर्यो। अब कुरा गरौँ अस्मो रेगुलेसन भनेको के त? मेन्टेनेन्स अफ वाटर एन्ड आयोन्स इन द बडी है। अस्मो रेगुलेसन भनेको त के त र के रहेछ त भन्दाखेरि इट इज द प्रोसेस बाई विच वाटर एन्ड आयोन्स आर ब्यालेन्स्ड इन द बडी। दुईवटा कुरा है, एउटा वाटर अर्को आयोन पनि हो। यहाँ मैले के लेखिदिएको छु, द्याट इज मेन्टेन वाटर ब्यालेन्स अफ द बडी भनेर भनेको छ। वाटर मात्र होइन कि आयोन्स पनि हो भनेर बुझौँ है त। दुईवटा कुरा यदि ब्यालेन्स गर्छौँ भने त्यसलाई हामी अस्मो रेगुलेसन भनेर भन्छौँ। गुड। अब यति क्लियर भयो भने अब हामी साइटोपाइजतिर जाउँ। साइटोपाइजलाई हामी अर्को वर्डमा के पनि भन्छौँ, साइटोप्रोक्ट पनि भन्छौँ। साइटोपाइज अर साइटोप्रोक्ट यो भनेको के त भन्दा यिनीहरूको एनस जस्तो हो क्या, एनस। अब हेर न, जति पनि अरू अनवान्टेड सब्सटेन्सहरू छन् त्यसलाई कन्ट्राक्टाइल भ्याक्युलले फाल्यो। तर खानेकुरा डाइजेस्ट भइसकेपछि जुन सोलिड वेस्टलाई कहाँबाट फाल्ने त? एनल पोर भनेर भनेको छ नि, सब टर्मिनल है। टर्मिनल भनेको टुप्पो भयो, यो टुप्पो भन्दा हल्का यतातिर पाउँछ, त्यही भएर सब टर्मिनल भनेर भन्छौँ हामी यसलाई। एनल पोर भनेको के हो त? साइटोपाइज अर साइटोप्रोक्ट। फुड भ्याक्युल पचेर जति पनि अनडाइजेस्टेड फुड मेटेरियलहरू रिमेनिङ हुन्छ नि, त्यो रिमेनिङ भएको अनडाइजेस्टेड फुड मेटेरियलहरू यो एनल पोर अर साइटोपाइजको थ्रु चाहिँ बाहिरतिर फालिन्छ। यही भयो है। अर्को वर्डमा के पनि भन्दो रहेछौँ हामी यसलाई? सेल एनस पनि भनेर भन्दो रहेछौँ है, सेल एनस। इट लाइज बिहाइन्ड द ओरल ग्रुप। ओरल ग्रुप भन्दा तल पाउँछ है, यो ओरल ग्रुप भयो, यो ओरल ग्रुप भन्दा तल सेल एनस। स्क्रिनसटहरू के लेख्नु पर्ने हो लेख्दै गर है। ल अगाडि बढ्न मिल्यो? बढ्दा हुन्छ यस्तो गर। नमुनाजी, नमुनाको अनुहार देखिरहेको छु, पूर्णिमाको अनुहार देखिरहेको छु, राजु। ल ओके, अगाडि बढेँ है त म। के आयो अब? प्र्याक्टिस क्वेसन्स। तिमीहरूको लागि केही क्वेसन्सहरू छ। ल यसको एन्सर मलाई भन ल। प्यारामेसियम इज ए सिलिएट प्रोटोजन, फ्ल्याजेलेट प्रोटोजन, सिलिएट पोरिफेरन, स्पोरोजन प्रोटोजन। सिलिएट प्रोटोजन। ओके, अब सेकेन्ड क्वेसन डिस्कस गरौँ है त। स्लिपर एनिमल क्यूल इज द कमन नेम फर प्यारामेसियम मोनोसिस्टिस, नोटिल्युका, ट्रिपानोसोमा। प्यारामेसियम है, स्लिपर एनिमल क्यूल। गुड। मोस्ट अफ द प्यारामेसिया इनहेबिट भनेको प्यारामेसियामा कहाँ पाउँछ? यसको हेबिटेट है, कहाँ पाउँछ त प्यारामेसियम? फ्रेश वाटरमा पाउँछ कि सी वाटरमा पाउँछ कि ब्रैकिश वाटरमा पाउँछ कि ल्यान्डमा पाउँछ? फ्रेश वाटर, फ्रेश वाटर। पेलिकल इज कम्पोज्ड अफ, पेलिकल भनेको बडीको आउटर कभरिङ हो, आउटर कभरिङ हो भनेर भनेको थिएँ मैले। यो आउटर कभरिङमा कस्तो एरियाहरू हुन्छ भनेको थिएँ? पेन्टागोनल एरिया हुन्छ कि टेट्रा? पेन्टागोनल भनेको 5वटा साइड भएको, 5वटा सर्फेस भएको। टेट्रागोनल हुन्छ कि 4वटा सर्फेस भएको। हेक्सागोनल हुन्छ कि 6वटा सर्फेस भएको। अनि हेप्टागोनल हुन्छ 7वटा सर्फेस भएको। हेक्सागोनल एरिया हुन्छ भनेर भनेको थिएँ मैले, हेक्सागोनल एरिया। गुड, यो पनि बुझ्यौ। अब अरु क्वेसन है त। ओके, स्पिन्डल शेप्ड स्ट्रक्चर present in the ectoplasm of paramecium is called trichocyst, nematocyst, statocyst, holocyst. Trichocyst. Right? Let's go answer. Okay. Our next question. In paramecium is placed. कहाँ पाउँछ? Mouth. Dorsally पाउँछ कि? Ventrally पाउँछ कि? डोर्सोलेटरली भनेको डोर्सलको लेटरल साइड। भेन्ट्रोलेटरली पाउँछ कि? भेन्ट्रोलेटरली भनेको भेन्ट्रलको लेटरल साइड। कतातिर पाउँछ? यसको एन्सर के त भन्दाखेरि भेन्ट्रोलेटरली है, भेन्ट्रोलेटरली। म यतातिर आउँछु रोक है, म डायग्राम देखाउँछु नि तिमीहरूलाई। यो डोर्सल हो है, राम्ररी बुझ ल। यो डोर्सल हो है, यो भेन्ट्रल हो। डोर्सल, भेन्ट्रल। अब भेन्ट्रलमा पनि माथितिर तलतिर छैन, बीचमा छ, यसको लेटरल साइडमा छैन।
भेन्ट्रल्ली भनेर नि भन्छन् कतिले भन्नलाई, तर भेन्ट्रोल्याट्रल्ली भन्छौँ भने अझ बेस्ट भयो है। भेन्ट्रोल्याट्रल्ली भन्दा बेस्ट भयो। ओके, कन्ट्राक्टाइल भ्याक्युल इन प्यारामेसियम इज ए, यो बन्दै हराउँदै गर्ने स्ट्रक्चर हो कि सधैँभरि रहिराख्ने स्ट्रक्चर हो कि पर्मानेन्ट, दुईटै हो कि कुनै पनि होइन? ल यसरी नै आउँछ है क्वेसन। टेम्पोररी स्ट्रक्चर, पर्मानेन्ट स्ट्रक्चर, अल अफ दिस, नन अफ दिस। यसको सेकेन्ड अप्सन हो पर्मानेन्ट स्ट्रक्चर। जहिले पनि दुईटा नै हुन्छ नि त। फुड भ्याक्युलको केसमा अबाउट 50 भनेर भनेको थियौँ नि हामीले, लगभग 50 वटा हुन्छ, कहिलेकाहीँ कम पनि हुन सक्यो, धेरै पनि हुन सक्यो, तर यहाँ चाहिँ दुईटै हुन्छ, एन्टेरियर र पोस्टेरियरली। त्यही भएर चाहिँ पर्मानेन्ट स्ट्रक्चर है, रहिराख्छ, त्यो हराउँदैन। ओके, द नम्बर अफ न्युक्लियस इन प्यारामेसियम इज, यो इटालिक हुनु पर्यो है, अलिकति टेक्निकल प्रब्लम भएछ यो इटालिक है। प्यारामेसियममा कतिवटा न्युक्लियस हुन्छ है? 2 न्युक्लियस इन प्यारामेसियम। ओके, लास्ट स्लाइड है तिम्रो प्र्याक्टिस क्वेसनको पनि। प्यारामेसियम सोज डट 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 न्युट्रिसन। अब कुरा बुझौँ है त। प्यारासाइट एट्याक गर्ने, प्यारासाइटिक। होलोजोइक भनेको दुईवटा फर्ममा खानेकुरा खाने, जस्तो हामीले खान्छौँ नि, हामीलाई भोक लाग्छ खाना खान्छौँ, सोलिडको फर्ममा खान्छौँ, सोलिड। प्यास लाग्छ पानी खान्छौँ, लिक्विडको फर्ममा खान्छौँ। खानेकुरा सोलिड र लिक्विड दुईवटै फर्ममा खानेलाई हामी होलोट्रफिक भनेर भन्छौँ। होलोट्रफिक यसरी बुझ। यदि एनिमल लाइक हो भने होलोजोइक, प्लान्ट लाइक हो भने होलोफाइटिक, यसरी बुझ है। एनिमल लाइक स्ट्रक्चर हो भने होलोजोइक, प्लान्ट लाइक स्ट्रक्चर हो भने चाहिँ होलोफाइटिक। अनि अर्को आउँछ स्याप्रोजोइक। स्याप्रो भनेको डेड एन्ड डिकेइङलाई खाने एनिमल लाइक स्ट्रक्चर। जोइक भन्ने वर्ड आउने बित्तिकै एनिमल लाइक हो है, ख्याल गर्नु। यो डेड एन्ड डिकेइङलाई खान्छ कि प्यारासाइट हो कि त्यो सोलिड र लिक्विड दुईटै फर्ममा खाने एनिमल लाइक हो कि सोलिड र लिक्विड दुईटैलाई खाने प्लान्ट लाइक हो? च्याट बक्समा हेरौँ है। सी, धेरैले सी गरेका छन्। होइन होइन, यसले डेड एन्ड डिकेइङलाई खाँदैन, यसले डेड एन्ड डिकेइङलाई खाँदैन, यसले सोलिड र लिक्विड लिभिङलाई पनि खान्छ भनेपछि होलोजोइक। होलोजोइक यसको न्युट्रिसन। हाम्रो पनि होलोजोइक हो। हामीले पनि सोलिड पनि खान्छौँ, लिक्विड पनि खान्छौँ। फेरि प्यास लाग्दाखेरि पानी खान्छौँ भने मैले फेरि कोही यहाँ फटा होला नि सर, प्यास लाग्दा म त जुस खान्छु भन्ने नि निस्केला नि, त्यो जुस पनि लिक्विडै हो। ओके, द सिलियम अराइजेस फ्रम। सिलियम र सिलियामा फरक के छ? अघि मैले सिलिया भने, यहाँ सिलियम भने। सिलिया भनेको प्लुरल हो, प्लुरल एकैचोटि सबैलाई भन्दाखेरि। अनि एउटालाई मात्र कुरा गर्छौँ भने त्यो सिङ्गुलर चाहिँ सिलियम भनेर भन्छौँ हामी। यो सिलियम कहाँबाट अराइज हुँदो रहेछ त? ल भन मलाई। न्युक्लियसबाट अराइज हुन्छ कि पेलिकलबाट अराइज हुन्छ कि बेसल ग्रानुलबाट हुन्छ कि बोथ आई एन्ड आई भनेछ? न्युक्लियस र पेलिकल बोथ। राइट एन्सर इज पेलिकल। यसको राइट एन्सर चाहिँ पेलिकल है त। अब 11, सेक्सुअल रिप्रोडक्सन इन प्यारामेसियम इज कल्ड बाइनरी फिसन भन्ने कि, कन्जुगेसन भन्ने कि, सिजोगोनी भन्ने कि स्पोरोगोनी भन्ने? सिजोगोनी, स्पोरोगोनी यी दुईटै असेक्सुअल रिप्रोडक्सन हुन्, तर यो प्लाज्मोडियम भाइभेक्सले सो गर्ने हो, प्यारामेसियमले होइन। बाइनरी फिसन भनेको असेक्सुअल रिप्रोडक्सन हो, प्यारामेसियमले नै सो गर्ने। तर कन्जुगेसन भनेको के हो त? सेक्सुअल रिप्रोडक्सन। गुड, 2 है कन्जुगेसन। अब लास्ट, मेबी लास्ट क्वेसन है। कन्ट्राक्टाइल भ्याक्युल इन प्यारामेसियम इज फर के को लागि? कन्ट्राक्टाइल भ्याक्युल एक्सक्रिसन, रिप्रोडक्सन, अस्मोरेगुलेसन, फिडिङ? सी, अस्मोरेगुलेसन है। अस्मोरेगुलेसनमा हेल्प गर्छ, आयोन र वाटरलाई ब्यालेन्स गर्छ।